नमस्कार, आजको प्रेसको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएको खबर छ। दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आउनु, जसलाई निकै अर्थपूर्ण रूपमा लिने गरिन्छ। एउटा के जनविश्वास रहिआएको छ भने, जब जब दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आउँछ, तब तब देशमा कुनै प्रकारको राजनैतिक परिवर्तन र सँगसँगै एक प्रकारको त्यो अनिष्ट पनि निम्तने गर्दछ भन्ने जनविश्वास रहिआएको छ। विगत का वर्षहरूलाई हेर्ने हो भनेदेखि, केही दशक अगाडि यताकै सन्दर्भहरूलाई उल्लेख गर्ने हो भने, त्यहाँ जब जब पसिना आएको छ, त्यसपछि देशमा राजनीतिक परिवर्तन या अनिष्ट निम्तिएका प्रशस्तै उदाहरणहरू छन्। हुन त कतिपयले यसलाई संयोग भनेर भन्लान्, कतिपयले साँच्चै त्यो भीमेश्वरले गरेको त्यो दिएको एक खालको पूर्व सङ्केत नै हो भनेर भन्लान्। जसले जे जे भने पनि यसलाई सामान्य संयोगका रूपमा मात्रै चाहिँ लिन हुँदैन भनेर दोलखाका स्थानीयहरूले पनि बारम्बार भन्दै आएको र पुरातत्वविद संस्कृतिविदहरूले पनि भन्दै आइरहेको सन्दर्भ हो। हामी आजको यो विशेष प्रस्तुतिमा दोलखाको भीमेश्वर मन्दिरमा मन्दिरको शिलामा पसिना आएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र त्यहाँ जहिले जहिले पसिना आयो, तैले तैले कुनै प्रकारको राजनीतिक परिवर्तन या देशमा अनिष्ट निम्तिएका जो उदाहरणहरू छन् भनेर भनिएको छ, वास्तविकता के हो यसमा केन्द्रित रहेर अबको केही बेरपछि हामी दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 वडाध्यक्ष विराजमान श्रेष्ठसँग कुराकानी गर्दैछौँ। पछिल्लो पटक त्यहाँ आएको पसिनाको वास्तविकताका सन्दर्भमा उहाँसँग हामी बुझ्दैछौँ र योभन्दा अगाडि कहिले त्यहाँ पसिना आएको थियो र पसिना आएका बखतमा कहिले कहिले के भएको थियो र त्यहाँ जब पसिना आउँछ, पसिना आइसकेपछि त्यहाँ क्षमा पूजा गर्ने यो प्रचलन समेत रहेको छ र राष्ट्र प्रमुखका तर्फबाट नै त्यो क्षमा पूजा गर्नुपर्छ भन्ने त्यो मान्यता पनि रहेको छ, यसपटक चाहिँ कुन प्रकारले कसरी त्यो क्षमा पूजा गरिन्छ, यस विषयमा पनि हामी विराजमान श्रेष्ठसँग विस्तृतमा केही बेरपछि सोध्दैछौँ। तर यति बेला चाहिँ हामी दोलखाको भीमेश्वर मन्दिरमा त्यहाँ पसिना आइसकेपछिको त्यहाँको दृश्य कस्तो रहेको थियो, त्यहाँ मन्दिर अहिले बन्द छ कोरोना महामारीका कारण, तैपनि त्यहाँका पुजारीले त्यहाँ लामो समयसम्म त्यहाँ घन्टा बजाएर दोलखाको भीमेश्वर मन्दिरमा त्यहाँ पसिना आएको यो सङ्केत स्थानीयहरूलाई टोलवासीहरूलाई गराएका थिए। अबका क्रममा हामी पसिना आउँदाका बखत दोलखाको भीमेश्वर मन्दिरमा कस्ता दृश्यहरू देखिएका थिए, केही बेर ती दृश्यहरू यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र ती दृश्यहरू यहाँहरूका माझमा प्रस्तुत गरे लगत्तै हामी दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष विराजमान श्रेष्ठसँगको कुराकानीका साथ उपस्थित हुनेछौँ। दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएपछिको अवस्थाका सन्दर्भमा हामी त्यहाँका दृश्यहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहेका थियौँ। दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आउनुलाई निकै अर्थपूर्ण रूपमा लिइन्छ। हामीले कार्यक्रमको सुरुमा पनि भन्यौँ कि त्यहाँ जब जब पसिना आएको छ, तब तब देशमा कुनै प्रकारको अनिष्ट निम्तिएको छ, कुनै प्रकारको राजनैतिक परिवर्तन भएको छ, यिनी यस्ता थुप्रै उदाहरणहरू छन् र ती परिवर्तनहरू संयोग मात्रै हुन् भन्नेहरू पनि छन्, तर यसलाई मात्रै संयोगका रूपमा भने लिन सकिन्न भनेर संस्कृतिविद पुरातत्वविदहरूले बारम्बार भन्दै आइरहेका छन्।
आज दोलखाको भीमेश्वर मन्दिरमा पसिना आएको सन्दर्भमा अब विस्तृतमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विराजमान श्रेष्ठ उहाँलाई म स्वागत गर्छु वडा अध्यक्ष ज्यू स्वागत छ यहाँलाई हजुर धन्यवाद भीमेश्वर मन्दिरको शिलामा आज पसिना आयो भन्ने खबर सार्वजनिक भएको छ विस्तृतमा जानकारी गराउनुहोस् न के हो यो कोभिडको कारणले गर्दाखेरि यो मन्दिर पूर्ण रूपमा बन्द गरिएको अवस्था थियो र बन्द गरिएको अवस्थामा 12 बजेदेखि 12:30 बजेको बिचमा चाहिँ मध्याह पूजा गरिने परम्परा भएको हुनाले नित्य पूजा गरिन्थ्यो र त्यो अवस्थामा नित्य पूजा गर्न आउने पुजारीले चाहिँ पसिना आएको देखिसकेपछि मलाई लगाए सर्वसाधारणहरूमा पनि जानकारी गराए सम्पूर्ण प्रशासनिक उसमा जानकारी गराए र 12:30 बजे आधिकारिक पुष्टि भएको पसिना आएको आधिकारिक पुष्टि भएको 1:40 बजेसम्म पसिना आएको थियो त्यो बिचमा पसिना आउँदै गरेको अवस्थामा भुटियादेखि लिएर दीक्षाकर्म भएका व्यक्तिले आराधनापूर्वक तरिकाले भीमेश्वरलाई पूजा आजा गरी अहिले अर्को क्षमा पूजाको लागि पूजाको तयारी गर्दैछौँ क्षमा पूजा चाहिँ कुन प्रकारले कसरी के गरिन्छ यसको विषयमा पनि केही भनिदिनुहोस् न अहिले चाहिँ हामीले अब पसिना पुछेको कपास इत्यादि साधारण क्षमा पूजा गर्छौँ र त्यो पसिना पुछेको कपास पहिलो कपासलाई चाहिँ राष्ट्र प्रमुखको हैसियतले पहिला राजा हुँदाखेरि राजा कहाँ पुऱ्याउँथ्यो भने अहिले राष्ट्रपति कहाँ पुऱ्याउने प्रचलन रहेको छ र योभन्दा पहिला पसिना आउँदा पनि राष्ट्र प्रमुखको हैसियतले राष्ट्र प्रमुखकोमा पुऱ्याइसकेपछि राष्ट्र प्रमुख जिउबाटै चाहिँ पहिलो यो भीमेश्वरमा क्षमा पूजाको लागि अनुकूल समय र एउटा त्यसको साइट हेरेर यहाँ क्षमा पूजा गर्ने परम्परा रहेको छ अध्यक्षज्यू जस्तो जब जब भीमेश्वर मन्दिरको शिलामा पसिना आउँछ तब तब देशमा कुनै अनिष्ट या कुनै परिवर्तन हुन्छ भन्ने यो जनविश्वास पनि राखेको छ जस्तो योभन्दा अगाडि जहिले जहिले पसिना आथ्यो त्यति बेलाका परिवर्तन या त्यति बेलाका घटना या जे भनौँ त्यस्ता सम्झना पक्कै छन् यहाँसँग यो अलिकति बताइदिनुहोस् न हामीले अब हामीभन्दा पहिला पुर्खाले पनि राखेको डाटा चाहिँ यो 90 सालभन्दा अगाडिकै डाटा राख्ने चलन नभएको कारणले राखेको छैन र 90 सालभन्दा पछाडि चाहिँ डाटा राख्दै गर्दाखेरि अहिलेसम्मको यो पसिनाले गर्दा 20 पटक हुन्छ र 90 सालको भुइँचालो अनि 7 सालको प्रजातन्त्रभन्दा पहिला 17 सालको क्रान्तिभन्दा 28 साल अनि त्यस्तै 36 साल अनि यो जनआन्दोलनताका र राजदरबार हत्याकाण्ड हुनुभन्दा अगाडि पनि पसिना आएको र अन्तिम अवस्थामा भूकम्प जानुभन्दा पहिला पनि र राष्ट्र परिवर्तनको हिसाबले जुन 65-63 को जनआन्दोलन हुनुभन्दा पहिला पनि 3 चोटि आएको थियो त्यसैले गर्दाखेरि अहिले अस्ति मात्रै मङ्सिरमा पसिना आउँदै गरेको अवस्थामा अहिले राष्ट्र एउटा सङ्कटको अवस्थामा पुगेकोले गर्दाखेरि जब जब पसिना आउँछ त्यसमा अब कुनै राम्रा र कुनै नराम्रा पक्षहरूको सङ्केत गरिएको देखिन्छ गएको मङ्सिरमा पनि भीमेश्वरको शिलामा पसिना आएको थियो हजुर कहिले कहिले मङ्सिरको कहिलेतिर आएको थियो पसिना केही जानकारी छ 9 गते हजुर जस्तो यो यहाँले भनेअनुसार हेर्दाखेरि त्यहाँ जहिले जहिले पसिना आएको छ तब तब कुनै प्रकारका परिवर्तन या अनिष्ट या केही भनौँ त्यो चाहिँ भएकै छ जस्तो गएको मङ्सिरमा पसिना आयो पुसमा राजनैतिक हिसाबले हेर्ने हो भने संसद विघटन भयो होइन यसलाई पनि लिन सकिएला अब जस्तो त्यहाँ पसिना आइसकेपछि यहाँले भन्नुभयो क्षमा पूजा गर्ने यो चलन छ भनेर प्रारम्भिक रूपमा जुन प्रकारले क्षमा पूजा गरिन्छ त्यस पछाडि जस्तो जति बेला देशमा राजसंस्था थियो राजाकै तर्फबाट त्यहाँ क्षमा पूजाका लागि के सामग्रीहरू पठाउने यो व्यवस्था थियो क्यारे होइन गणतन्त्र स्थापना पछिका दिनहरूमा चाहिँ क्षमा पूजाका लागि राष्ट्र प्रमुखले के गर्ने गर्नुभएको छ यो राजा हुँदाखेरि चाहिँ 65-63 को जनआन्दोलन ताका जब हामी चाहिँ सिडिओ मार्फतबाट चाहिँ जानकारी गराएर क्षमा पूजा गराउने चलन थियो जुन चाहिँ 65-63 को ताका पसिना आउँदाखेरि चाहिँ सिडिओ मार्फत उता गर्दाखेरि अब उहाँहरूले अविश्वास गरेको हिसाबले क्षमा पूजा ल्याएन त्यसपछि हामी स्थानीयहरू नै मिलेर क्षमा पूजा गऱ्यौँ र त्यसपछि जब गणतन्त्र आइसकेपछि डाक्टर राममोहन यादव राष्ट्रपति बन्दाखेरि पनि 2-3 चोटि म आफै पनि गएँ र हामी आफै स्वयं चाहिँ त्यहाँ चाहिँ क्षमा पूजाको लागि चाहिँ लगेर जान्छौँ र त्यताबाट चाहिँ अब अनुकूल समय मिलाएर सिडिओ मार्फत बोका र अन्य सामग्री ल्याएर क्षमा पूजा गर्ने चलन
जस्तै एकताका त्यहाँ भीमेश्वर मन्दिरमा त्यहाँ पसिना आइसकेपछि काठमाडौँबाटै उल्टो गाडी उल्टो चलाएर त्यहाँ क्षमा पूजा गरिएको थियो क्यारे होइन यिनै यस्ता केही सन्दर्भहरू अरू छन् त्यो उल्टो गाडी चलाएर ल्याउने सन्दर्भ चाहिँ कस्तो भयो भने त्यति बेला त राजदरबार हत्याकाण्ड हुनुभन्दा अगाडि तिनचोटि चाहिँ पसिना आयो र पसिना आइसकेपछि त्यो दरबार हत्याकाण्ड भइसकेपछि एउटा राष्ट्रस्थलाई माया गर्ने व्यक्तिले चाहिँ अब आइन्दा राष्ट्रस्थलाई त्यस्तो नहोस् भन्ने हिसाबले चाहिँ उल्टो गाडी ल्याएर चाहिँ यहाँको जर पशुपतिमा लगाएर चढाइएको अवस्था अहिले त्यहाँ पसिना आउन कति 1:30 बजेबाट रोकिएको छ भनेर भन्नुभयो पसिना आइरहेका बखत चाहिँ त्यो मन्दिरमा कुन प्रकारले त्यहाँ जस्तो क्षमा माग्ने या अरू के गर्ने गरिन्छ पसिना आइरहेका बखत चाहिँ यसमा त अब हामीले त बाजा गाजा बजाउँछौँ बाजा गाजा बजाइसकेपछि एकदम लामो समयसम्म बाजा बजाएको अवस्था हुँदै गरेको अवस्थामा चाहिँ यहाँका स्थानीयहरूले बुझ्छन् लामो समय बाजा बजाएपछि भीमेश्वरमा पसिना आयो भन्ने तरिकाले बुझ्छन् र त्यसपछि हामीले त्यहाँ दीक्षा भएका व्यक्ति र गुठियारहरू र हामी सबै आएर दीक्षा भएका व्यक्तिले चाहिँ पूजाआजा गरेर धूप अगरबत्तीहरू दिएर पूजाआजा गर्ने परम्परा रहेको छ अब हजुर अब चाहिँ के गर्नुहुन्छ अब जस्तो पसिना आएर रोकिसकेपछिको यो अवस्थामा प्रारम्भिक रूपमा त्यहाँ क्षमा पूजा गर्ने र त्यसभन्दा पछाडि राष्ट्र प्रमुखलाई जानकारी दिने या के प्रक्रिया गर्नुपर्छ अवस्थामा चाहिँ अब हामी के गर्छौँ भने आजै चाहिँ सकेसम्म एकदम टाढो हुँदा टाढो चाहिँ राष्ट्र प्रमुखको हिसाबले हामीले पूजा सामग्रीहरू लगेर जाने गर्दछौँ अब राष्ट्र प्रमुखलाई जानकारी गराउने त्यो प्रक्रिया सुरु हुन्छ कि के हुन्छ मैले त्यसो दिइरहेको छु हजुर हजुर हुन्छ यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद आजको प्रेसका तर्फबाट हस् हामी कुराकानी गर्दैथ्यौँ दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष विराजमान श्रेष्ठसँग दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएको छ र त्यहाँ पसिना आउनुलाई अनिष्ट या राजनैतिक परिवर्तनको त्यो सङ्केतका रूपमा लिन सकिन्छ हामी दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष विराजमान श्रेष्ठसँग कुराकानी गरिरहँदा उहाँले विभिन्न सन्दर्भहरू उल्लेख गर्नुभयो जस्तो 1990 सालको भूकम्प आउनुभन्दा अगाडि त्यहाँको शिलामा पसिना आएको थियो भनेर बुढापाकाहरूले भन्नुभएको त्यसै गरी 7 सालको परिवर्तन 28, 36, 46, 62, 63 को परिवर्तन राजनीतिक परिवर्तनका पूर्व सन्ध्यामा पनि दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएको थियो भनेर उहाँले भनिरहनु भएको थियो राजनीतिक परिवर्तनको पूर्व सूचक या पूर्व सङ्केतका रूपमा पनि दोलखाको भीमेश्वर मन्दिरमा आएको पसिनालाई त्यो पूर्व सङ्केतका रूपमा पनि लिन सकिन्छ राजनीतिक सङ्कट देशमा गहिरिँदै गएको छ सँगसँगै स्वास्थ्य सङ्कट पनि निम्तिएको छ स्वास्थ्य सङ्कट जुन ढङ्गले निम्तिएको छ जुन ढङ्गले स्वास्थ्य सङ्कट गहिरिँदै गएको छ राजनैतिक सङ्कट पनि त्यही रूपमा गहिरिँदै गइरहेको अवस्थामा अब देशमा के हुने हो भन्ने यो सन्त्रास पनि एक प्रकारले फैलिएको अवस्था छ तर जे होस् योभन्दा अगाडि अनिष्टका समयमा पनि र अन्य प्रकारका राजनीतिक परिवर्तनका समयमा पनि दोलखाको भीमेश्वर मन्दिरमा मन्दिरको शिलामा पसिना आउने गरेका जो उदाहरणहरू थिए यसपटक ठुलो अनिष्ट त्यस्तो ननिम्तियोस् हामी भीमेश्वरसँग प्रार्थना गर्दछौँ राजनीतिक परिवर्तन राजनीतिक उतार चढाव सामान्य प्रक्रिया नै भए तर देश कोरोना भाइरसको महामारीसँग जुधिरहेको अवस्था सिङ्गो विश्व नै जुधिरहेको अवस्थामा भीमेश्वरले सबैको कल्याण गरून् कहीँ पनि त्यस्तो प्रकारको सङ्कट ननिम्तियोस् थप सङ्कट यो प्रार्थनाका साथ हामी यो विशेष प्रस्तुति अहिलेका लागि यहीँ सक्छौँ आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार